सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। म विदुरहरि आचार्य। शिक्षक सेवा आयोगको तयारीमा रहनुभएका साथीहरूका लागि 24औं श्रृङ्खलाको अध्ययन सामग्रीको रूपमा प्राथमिक र निम्न माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको खण्ड ख को शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत इकाइ 2 को शिक्षा मनोविज्ञान शीर्षकको मानव वृद्धि र विकास शीर्षक अन्तर्गत वृद्धि र विकासको अवधारणा, चरण र विशेषता शीर्षकका लागि महत्त्वपूर्ण अध्ययन सामग्री बुदागत रूपमा प्रस्तुत गरेको छु। भिडियो अलि लामो हुने भएकोले यसै विषयवस्तुको थप सामग्री मानव विकासका विभिन्न चरणहरूका विशेषताहरू समेतको अध्ययन सामग्री अर्को भिडियो सामग्रीमा प्रस्तुत गर्नेछु। शिक्षक सेवा आयोगको तयारीका लागि यसभन्दा अगाडिका सामग्रीहरू प्राप्त गर्न यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन साथै यस भिडियोको डिस्क्रिप्सन र आई बटनमा रहेका लिङ्कहरूबाट समेत जानकारी लिनुहुन अनुरोध गर्दै सुरु गरौँ अबको विषयवस्तु। विशिष्टीकरण तालिका अनुसार खण्ड खमा रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत प्राथमिक र निम्नोदय तहका लागि इकाइ 2 मा रहेको शिक्षा मनोविज्ञान अन्तर्गत 2.2 मा रहेको मानव विकास, यस अन्तर्गत वृद्धि र विकासको अवधारणा, चरण र विशेषताहरू, यस अन्तर्गत 3वटा प्रश्नहरू 2 अङ्कका दरले 6 अङ्कको अङ्कभार रहेको छ भने माध्यमिक तहका लागि इकाइ 2 को शिक्षा मनोविज्ञान शीर्षक अन्तर्गत 2.2 मा रहेको मानव वृद्धि र विकासको अवधारणा, यस अन्तर्गत एउटा प्रश्न र 2 अङ्कको अङ्कभार सहित यस शीर्षक अन्तर्गतको अध्ययन सामग्री रहेको छ। मानव वृद्धि र विकासको अवधारणा सामान्य अर्थमा मानिसको जीवनमा देखा पर्ने विभिन्न विकास क्रमलाई मानव विकास भनिन्छ। उदाहरणका लागि जब मानिसले जन्मने प्रक्रियामा आमाको गर्भमा गर्भधारण गर्छ, त्यसबेला पुरुष र स्त्रीको मिलनमा एक नयाँ जीवित कोषको विकास हुन्छ। यो एक सूक्ष्म जीवनको रूपमा रहेको हुन्छ। बिस्तारै बिस्तारै यो सूक्ष्म जीव ठुलो हुँदै जान्छ, त्यसको आकारमा परिवर्तन हुँदै जान्छ। यसै अवस्थामा वंशानुगत गुणहरू बोकेका क्रोमोजोम्सका आधारमा टाउको, हात, खुट्टा, नङ, मासु, रङ, आँखा, मुख लगायतका अङ्ग प्रत्यङ्गका विकासहरूको क्रम सुरु हुन्छ। यसरी आमाको गर्भमा हुने सबै किसिमका चरणहरू पार गरी सामान्यतया 9 महिना अर्थात् 280 दिनपछि बालक जन्मन्छ। यो मानव विकासको क्रम हो, अर्थात् यसलाई मानव विकासको क्रममा हामी लिने गर्छौँ। सामान्यतया वृद्धि र विकासलाई एउटै अर्थमा लिने गरेको पाइन्छ। वृद्धि भनेको व्यक्तिमा देखा पर्ने परिमाणात्मक अथवा क्वान्टिटेटिभ परिवर्तन हो, अर्थात् व्यक्तिमा देखा पर्ने शारीरिक परिवर्तनलाई वृद्धि भनिन्छ। वृद्धिलाई नाप्न, तौलन, स्पष्ट रूपमा देख्न सकिन्छ। जस्तो बालक जन्मदा सानो हुन्छ, बिस्तारै उसको आकार बढ्छ, उचाइ बढ्छ, तौल बढ्छ, यसलाई वृद्धि भनिन्छ। वृद्धि निश्चित अवधिसम्म मात्र हुने गर्छ। विकास भनेको व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन हो। अघि हामीले भन्यौँ वृद्धि परिमाणात्मक परिवर्तन हो भने विकास गुणात्मक परिवर्तन हो। वृद्धिले शारीरिक परिवर्तन मात्र जनाउँछ भने विकासले शारीरिक, मानसिक, संवेगात्मक र नैतिक सबै किसिमका अथवा सबै प्रकारका परिवर्तनहरूलाई जनाउँछ। वृद्धिलाई जस्तो विकासलाई सजिलै नाप्न र तौलन सम्भव हुँदैन। वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ भने विकास निरन्तर चलिरहने प्रक्रिया मानिन्छ। वृद्धि र विकास फरक फरक भए तापनि यिनीहरू एक अर्कामा सम्बन्धित छन्। वृद्धि नभई विकास सम्भव छैन र विकास नभई वृद्धि पनि सम्भव छैन। त्यसकारणले वृद्धि र विकास मानव जीवनका नभई नहुने दुईटा भागहरू हुन्। वृद्धि नभई विकास र विकास नभई वृद्धि हुँदैन। त्यसकारण यी एक अर्कामा आश्रित छन् र परिपूरक पनि छन्। बालक जन्मेपछि बिस्तारै रुने, हाँस्ने, भामे सर्ने, बस्ने, उभिने, हिँड्ने, बोल्ने गर्छ।
यो पनि मानव विकास हो। जब बालक विद्यालय जान्छ, विद्यालयमा अन्य थुप्रै केटाकेटीहरूसँग उसको घुलमिल हुन्छ। विद्यालयमा उसले पढ्न, लेख्न, विभिन्न खेलहरू खेल्न, सामाजिक व्यवहारहरू सिक्न तथा रहनसहन, धर्म बुझ्न थाल्छ। यो पनि मानव विकास हो। यस प्रकार जन्मदाको सानो बालकको शारीरिक अङ्गको विकास हुनु, बिस्तारै बिस्तारै उसमा अनुभवहरू बढ्नु, परिपक्व हुनु वा मानसिक विकास हुनु पनि मानव विकास नै हो। सारमा गर्भधारणदेखि मृत्युसम्मका अवस्थामा देखा पर्ने शारीरिक वा मानसिक विकास मानव विकास हो। मानव विकासको क्रममा वृद्धिलाई सङ्ख्यात्मक वा परिमाणात्मक गुण जाहेर गर्ने पक्षका रूपमा लिइन्छ। जस्तो बालक जन्मदा उसका हात खुट्टा, उसको टाउको, शरीर सबै अङ्गहरू साना हुन्छन्। बिस्तारै बिस्तारै उसका हात खुट्टा, टाउको, शरीरसँगै अङ्ग प्रत्यङ्ग बढ्दै जान्छन्। यसलाई हामी सजिलै थाहा पाउन, नाप्न वा पत्ता लगाउन सक्छौँ। यस प्रकारको सङ्ख्यात्मक वा परिमाणात्मक गुणको विकासलाई वृद्धि भनिन्छ। वृद्धि जीवनभर चलिरहने प्रक्रिया होइन। वृद्धि जीवनभरि चलिरहने प्रक्रिया होइन, यो निश्चित अवधि। विकास गुणात्मक परिवर्तनसँग सम्बन्धित छ। यसलाई मानसिक विकास पनि भनिन्छ। बालक जन्मदा बोल्न, तर्क गर्न, नैतिक कार्य गर्न, संवेगात्मक कार्य गर्न नसक्ने हुन्छ। तर जब उसले विकासका चरणहरू पार गर्दै जान्छ, अनुभवहरू सङ्कलन गर्दै जान्छ, विविध समस्याहरूसँग जुझ्दै अघि बढ्छ, उसको बुद्धिको विकास पनि हुँदै जान्छ। यसलाई मानसिक विकास भनिएको हो। विकास शब्दले निम्न कुराहरूलाई प्रतिनिधित्व गर्छ, अर्थात् निम्न कुराहरूलाई जनाउँछ: शारीरिक विकास, सामाजिक विकास, संवेगात्मक विकास, बौद्धिक विकास। यी विकासहरू अर्थात् चौतर्फी सर्वाङ्गीण विकास भनेर हामी भन्छौँ। यसलाई विकास, यो वृद्धि र विकासको अवधारणापछि यसमा केही आधारहरूमा यसलाई भिन्नता छुट्याउन सकिन्छ। अर्थात् वृद्धि र विकासलाई केही मुद्दागत रूपमा हामी फरक छुट्याउन सक्छौँ। जस्तो वृद्धि अघि नै हामीले भनिसकेका छौँ, यो परिमाणात्मक परिवर्तन हो भने विकास गुणात्मक परिवर्तन हो। वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ। विकास जीवनभर चलिरहने निरन्तर प्रक्रिया हो। तेस्रोमा वृद्धि सजिलै नाप्न, तौलन वा थाहा पाउन सकिन्छ भने विकास सजिलै नाप्न, तौलन वा थाहा पाउन सकिन्न। यसलाई थाहा पाउनका लागि मूल्याङ्कन वा निरीक्षणको निश्चित प्रक्रिया अपनाउनुपर्छ। 4. खास पक्षहरू जस्तो हात, खुट्टा, टाउको, शरीर आदिको परिवर्तनलाई जनाउँछ वृद्धिले भने विकास सर्वाङ्गीण पक्षको परिवर्तनलाई जनाउँछ। 5. जन्मजात रूपमा हुने स्वचालित प्रक्रिया हो। वृद्धि चाहिँ स्वचालित प्रक्रिया हो जन्मजात रूपमा हुने भने विकास चाहिँ जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ। 6. वंशानुगत गुणमा र पौष्टिक आहारमा भर पर्छ। वृद्धि वंशानुगत गुण र पौष्टिक आहार अथवा बालकलाई प्राप्त पौष्टिक आहारले पनि वृद्धिमा असर गर्छ भने विकास चाहिँ वंशानुगत र बाह्य वातावरण दुवैमा भर पर्छ। यी मुद्दाको आधारमा हामी वृद्धि र विकासलाई फरक छुट्याउन सक्छौँ। यसका केही निश्चित विशेषताहरू हुन्छन्। विकासका विशेषताहरू, हामीले विकासका केही विशेषताहरू मुद्दागत रूपमा प्रस्तुत गरेका छौँ। 1 मा परिवर्तन हुन्छ। विकासमा परिवर्तन हुन्छ। विकासको अर्थ निरन्तर र प्रगतिमूलक हुन्छ। विकास कहिल्यै पनि स्थिर हुँदैन, किनभने मानव जीवन नै स्थिर छैन। त्यसकारणले विकास चाहिँ परिवर्तन हुन्छ भनेर हामी भन्न सक्छौँ। 2. पछिल्लो विकासभन्दा अघिल्लो विकास जटिल हुन्छ। बालक जब जन्मन्छ उसले समायोजनका विभिन्न कुराहरू सिक्नुपर्छ। नयाँ वातावरणमा बालकलाई समायोजन हुनका लागि सुरुवाती अवस्थामा निकै गाह्रो हुन्छ। घर, परिवार, समाजबाट उसले आफ्नो बाल्यकालमा जस्ता कुराहरू सिक्दै जान्छ र पछिल्ला चरणमा त्यसै अनुसार आफ्नो जीवन बिताउनुपर्छ। बालक जन्मेपछि पहिलो 5 वर्षलाई सामान्यतया हामी एउटा क्रिटिकल वर्ष पनि भन्ने गरिन्छ। त्यसकारण यस अवस्थाको सकारात्मक बाटोको पहिचानले उसको भविष्यको मार्ग निर्देश गर्छ। त्यसकारण
पछिल्लो विकासभन्दा अघिल्लो विकासलाई ज्यादै क्रिटिकल अर्थात् जटिल अवस्थाको मानिन्छ। 3. विकास परिपक्वता र सिकाइको फल हो। बालक जन्मन्छ, बढ्छ, विभिन्न अनुभवहरू बटुल्छ, त्यसैले यसलाई परिपक्वता भनिन्छ। बालकले आफूले बटुलेका अनुभवहरूलाई व्यवहारमा ढाल्न सक्नुपर्छ, यसलाई सिकाइ भनिन्छ। मानिसले अनुभव बटुलेर मात्र हुन्न, त्यसलाई व्यवहारमा परिवर्तन गर्न सक्नुपर्छ, त्यो विकास हो। त्यसैले अनुभवहरू बटुल्नु अथवा त्यो परिपक्वता हुनु, अनुभवलाई व्यवहारमा लगाउनु, त्यो सिकाइ हो, यो विकास मानिन्छ। अर्थात् विकास भन्नु नै परिपक्वता र सिकाइको एउटा प्रतिफल हो। 4. विकास क्रम व्याख्या गर्न सकिन्छ। मानव विकासका विभिन्न चरणहरूमा बालकले कस्ता कस्ता व्यवहारहरू देखाउँछ, सबै अध्ययन गर्न सकिन्छ, पूर्वानुमान गर्न सकिन्छ, व्याख्या गर्न सकिन्छ र भविष्यवाणी गर्न सकिने खालका हुन्छन्। जस्तो कि बालक कति बेला बामे सर्छ, घस्रन्छ, हिँड्छ, बोल्छ, पढ्ने लेख्ने सक्ने हुन्छ, यी कुराहरूलाई सजिलै व्याख्या गर्न सकिन्छ। यो क्रमलाई हामी पूर्वानुमान गर्न सक्छौँ। 5. विकासमा व्यक्तिगत भिन्नता हुन्छ। मानव विकासमा व्यक्तिगत भिन्नता हुन्छ। सबै व्यक्तिमा एउटै किसिमले विकास हुँदैन, एकै रूपबाट हुने गर्दैन। विकास क्रममा चाहिँ व्यक्तिगत भिन्नता हुन्छ। कुनै बालकमा कुनै कुराको विकास चाँडै भएको हुन्छ भने कुनैमा त्यो विकास ढिलो हुन्छ। एउटै घरमा रहेका एउटै उमेरका 2 बालबालिकाहरूमध्येमा पनि एकमा विकासको लक्षण चाँडो देखा पर्छ भने अर्कोमा ढिलो देखा पर्छ। त्यसकारणले विकासमा व्यक्तिगत भिन्नता हुन्छ। त्यस्तै गरी विकास क्रमको अवधि हुन्छ। मानव विकास एक निरन्तर प्रक्रिया हो। यस निरन्तर प्रक्रियामा पनि विभिन्न अवस्था र विकासका चरणहरूका निश्चित अवधिहरू हुन्छ। जस्तो बालबालिकाहरूमा जुन विकास क्रमका चरणहरू हुनुपर्ने हो, ती गुणहरू हुनुपर्ने हो, त्यही अवधिमा नै विकास क्रम हुनुपर्छ। विकास क्रमको अवधि बालबालिकाको उमेर, व्यवहार र शारीरिक स्वरूपका आधारमा निश्चित गरिएको हुन्छ। बालबालिकाको उमेर, व्यवहार, विभिन्न क्रियाकलापका आधारमा निश्चित गरिएका विकास क्रमहरूको अवधि निश्चित अवधिसम्म हुने गर्छ। 7. हरेक विकास अवधिमा सामाजिक अपेक्षा गरिन्छ। मानव विकासका विभिन्न चरणहरूमा कस्ता कस्ता कामहरू गर्नुपर्छ, अर्थात् यस्ता यस्ता कामहरू गर्नुपर्छ, यस्ता यस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने अपेक्षा गरिएको हुन्छ। त्यसैले यसलाई सामाजिक अपेक्षा भनिन्छ। जस्तो कि नयाँ वातावरणमा बालक जन्मन साथ समायोजनको अपेक्षा गरिन्छ। नवजात अवस्था, शैशव अवस्था, बालक बस्ने, हिँड्ने, बोल्ने, खेल्ने गर्छ भन्ने कुराहरूको हामी आशा गरिन्छ। त्यसकारणले यो विकासको अवधिमा हरेक अवधिमा सामाजिक अपेक्षाहरू गरिएको हुन्छ। 8. विकास सामान्यबाट विशिष्ट प्रक्रियातर्फ उन्मुख हुन्छ। विकास सबैभन्दा पहिला सामान्य रूपमा हुन्छ र बिस्तारै बिस्तारै विशिष्ट रूपतर्फ उन्मुख हुन्छ। मानिसका सबै शारीरिक तथा मानसिक अथवा सबै विकासात्मक क्रियाकलापहरू यसै प्रक्रियाबाट अगाडि बढ्छन्, अर्थात् विशिष्ट प्रक्रियामा अगाडि बढ्छन्। जस्तो कि बालकले हिँड्नका लागि बामे सर्न, उभिन, पाइला चाल्न, शरीर सन्तुलन गर्न, यी कुराहरू सिक्नुपर्छ र क्रमशः सामान्यबाट विशिष्टतर्फ ती क्रियाकलापहरू उन्मुख हुन्छन्। 9. विकास निरन्तर प्रक्रिया हो। मानव विकासलाई गर्भधारणदेखि मृत्युसम्मका विभिन्न चरणहरूमा विभाजित गरिएको हुन्छ। त्यसकारणले यी सम्पूर्ण चरणहरूमा कुनै न कुनै प्रकारका कार्यहरू अथवा विकासहरू भइरहेको हुन्छ, अर्थात् यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। 10. भिन्न भिन्न क्षेत्रको विकास भिन्न भिन्न हुन्छ। यसलाई हामी कसरी परिभाषित गर्न सक्छौँ भने बालक जन्मदा सानो हुन्छ, उसका हातखुट्टा, टाउको, पेट बिस्तारै बिस्तारै वयस्क हुन्छ, अर्थात् बढ्दै जान्छ। वयस्क हुँदा पनि हातखुट्टा जति लामा अरू अङ्गहरू हुँदैनन्। किनभने शरीरका सबै अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। उदाहरणका लागि हातखुट्टा, नाक आदि वयस्क अवस्थामा नपुग्दै विकसित भइसकेका हुन्छन् भने अनुहारको तल्लो भाग तथा काँध
वयस्क अवस्थाभरि ज्यादै मन्द गतिमा विकसित भइरहेको हुन्छ। बालकको बाल्यकालमा कल्पना शक्ति तीव्र रूपमा विकसित भएको हुन्छ भने तार्किक शक्ति मन्द गतिमा हुन्छ। यहाँ कल्पना शक्ति तीव्र रूपमा हुन्छ भने क्रमशः तार्किक शब्द गति चाहिँ त्यो अवस्थामा न्यून गतिमा हुन्छ। त्यसकारण भिन्न भिन्न क्षेत्रको विकास चाहिँ भिन्न भिन्न रूपमा हुन्छ भनेर हामी यसलाई भन्न सक्छौँ। त्यसै गरी विकासको अर्को विशेषताको रूपमा विकासका हरेक क्षेत्रमा सम्भावित सङ्कटहरू हुन्छन्। यो हरेक चरणमा विभिन्न किसिमका सम्भावित सङ्कटहरू देखा पर्छन्, समस्याहरू देखा पर्छन्। जस्तो कि सामान्यतया हामी यसलाई शारीरिक सङ्कट, मानसिक सङ्कटमा विभाजन गर्ने गर्छौँ। यी बालकका नवजात अवस्थामा शारीरिक सङ्कटको सम्भावना धेरै देखिन्छ भने ठुलो हुँदै हुँदै जाँदा क्रमशः मनोवैज्ञानिक सङ्कटको सम्भावनाहरू बढ्दै जान्छन्। यी सम्भावित सङ्कटहरू विभिन्न चरणमा देखिन्छन्। 12 विकास अवधि अनुरूप सुखीपना फरक हुन्छ। विकासका प्रत्येक चरणमा सुखीपना फरक फरक हुन्छ। विकासका कुनै पनि अवधिमा सुखीपनाको मात्रा ज्यादा हुन्छ भने कुनै अवस्थामा नैराश्यताको मात्रा बाहुल्यता रहेको हुन्छ। मनोवैज्ञानिकहरूको विश्लेषण हेर्ने हो भने विभिन्न अध्ययन र अनुसन्धानबाट के प्राप्त हुन्छ भने व्यावहारिकता अनुसार शैशवावस्थामा बालक एकदमै बढी खुसी हुन्छ भने यौवनावस्थासम्म केटाकेटीहरू ज्यादा दुखी हुन्छन्। किनभने बालबालिकामा सुखी हुनका लागि स्वीकृति अथवा एक्सेप्टेन्स, स्नेह, उपलब्धि यी तत्त्वहरूको आवश्यकता पर्छ। त्यसकारणले विकासको अवधि अनुरूप सुखीपना फरक फरक हुन्छ भनेर हामी यो विकासका विशेषताहरूलाई हामी अध्ययन गर्न सक्छौँ। अब मानव विकासका अवस्था वा चरण हो। मानव जीवनको गर्भधारणदेखि मृत्युसम्म मानिसमा देखा पर्ने विभिन्न विकास क्रमलाई जीवन अवधिका अवस्थाहरू भनेर भनिन्छ अथवा मानव विकासका विभिन्न अवस्थाहरू चरणहरू भनेर भनिन्छ। पुरुष यौन कोशिका र स्त्री यौन कोशिकाको संयोगबाट मानव जीवनको सुरुवात हुन्छ, जसलाई हामी गर्भधारण भनेर भनिन्छ। आमा र बाबुको यौन कोशिकाबाट 23 जोडा गुणसूत्रहरू मिलेर बनेको हुन्छ। पहिलो XX क्रोमोजोम र दोस्रो X र Y क्रोमोजोम हुन्छ। स्त्रीले XX क्रोमोजोम पैदा गर्छन् भने पुरुषले X र Y भएको क्रोमोजोम पैदा गर्छ। यसरी क्रोमोजोम पैदा भएपछि स्त्रीको अण्डवाहिनी नलीले यसलाई गर्भाशयसम्म प्रवेश गर्दा पुरुषको X र स्त्रीको पनि X अर्थात् XX को जोडी भएमा छोरी र पुरुषको Y क्रोमोजोम र स्त्रीको X अर्थात् X र Y को जोडी प्रवेश भएमा छोरा जन्मन्छ। यो वैज्ञानिक प्रमाणित तथ्यको रूपमा हामी भन्न सक्छौँ। यसरी एउटा नवजात शिशुको जीवनको सुरुवात हुन्छ। मानव विकासका अवस्थालाई दुई भागमा विभाजन गरिएको हुन्छ। हामी यसलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। एउटा जन्म पूर्वको अवस्था प्रिनेटल पिरियड र अर्को जन्म पश्चातका अवस्थाहरू अथवा पोस्टनेटल पिरियड भनेर यसलाई दुई भागमा विभाजन गरिएको हुन्छ। मानव विकासको अवस्थालाई यो दुई चरणमा जन्म पूर्व र जन्म पश्चातका अवस्थाहरू भनेर यसलाई विभाजन गरिएको हुन्छ। अब जन्म पूर्वका अवस्थाहरू, यो मुख्य गरी जन्म पूर्वका अवस्थालाई पनि तीनवटा अवस्थामा विभाजन गरिएको छ। पहिलो जाइगोटको अवस्था, पिरियड अफ जाइगोट भनेर भनिन्छ। यो गर्भधारणदेखि 2 हप्तासम्मको अवधिलाई जाइगोटको अवस्था भनेर भनिन्छ। दोस्रोमा भ्रूणको अवस्था, यो गर्भधारणको 2 हप्ताबाट 2 महिनासम्मको अवस्थालाई भ्रूणको अवस्था भनेर भनिन्छ भने तेस्रो चाहिँ फेटसको अवस्था, यो गर्भधारणको 2 महिनाबाट जन्मसम्मको अवस्थालाई यो फेटसको अवस्था भनेर यो जन्म पूर्वका अवस्थालाई यी तीनवटा अवस्थामा विभाजन गरिएको हुन्छ। जाइगोटको अवस्था, भ्रूणको अवस्था र फेटसको अवस्था, यी जन्म पूर्वका अवस्थाहरू हुन् भने यो जन्म पूर्वका अवस्थाका प्रमुख विशेषताहरूलाई हामी केही अध्ययन गर्न सकिन्छ। जस्तो वंशजको वृत्तिदान, यो जन्म पूर्वको अवस्थाको प्रमुख विशेषताको रूपमा रहेको हुन्छ।
आमाको गर्भमा निषेचन भएपछि बच्चामा एउटा वंशजको निर्माण हुन्छ। यही वंशजले बच्चाको पछिल्लो विकास क्रमलाई अगाडि बढाउँछ। यसलाई वंशजको वृत्तिदानको रूपमा विशेषताको रूपमा लिइन्छ। दोस्रोमा तीव्र वृद्धि र विकास हुन्छ। तेस्रो वातावरणीय अवस्था। चौथो सम्बन्धित व्यक्तिहरूको दृष्टिकोण। यो हामी जन्मपूर्वका अवस्थाको विशेषताहरूको रूपमा हामी लिन सक्छौँ भने अब जन्म पश्चातको अवस्था, यसलाई केही भिन्न रूपमा हामी प्रस्तुत गरेको पनि पाउँछौँ। यहाँ सामान्य रूपमा हामीले अध्ययन गर्दा यो जन्म पश्चातको अवस्थालाई पहिलो नवजात अवस्था, जुन चाहिँ जन्मदेखि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनेर भनिन्छ। दोस्रो शैशव अवस्था, यो 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई शैशव अवस्था भनेर भनिन्छ। तेस्रो पूर्व बाल्य अवस्था, 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई पूर्व बाल्य अवस्था भनेर लिइन्छ। चौथो उत्तर बाल्य अवस्था, 6 वर्षदेखि यौन परिपक्वता हासिल गरुन्जेलसम्मको अवस्थालाई उत्तर बाल्य अवस्था भनिन्छ। यस अवस्थामा केटा र केटीहरूको हकमा फरक फरक उमेर समूहको रूपमा लिइन्छ। केटाहरूमा यौन परिपक्वता केही ढिलो हुन्छ भने केटीहरूमा छिटो यौन परिपक्वता हुन्छ। त्यसकारणले यो उत्तर बाल्य अवस्थाको अवधिलाई केटीहरूको हकमा 6 देखि 13 वर्षको उमेर र केटाहरूको हकमा 6 देखि 14 वर्षको उमेरलाई लिइन्छ। पाँचौँमा यौवन अवस्था वा पूर्व किशोर अवस्था भनेर पनि भनिन्छ। यो 10-11 वर्षदेखि 13-14 वर्षसम्मको उमेरलाई यो केटा र केटीमा क्रमशः 10-11 र 13-14 वर्षको उमेरलाई यौवन अवस्थाको रूपमा लिइन्छ। छैटौँमा किशोरावस्था। यो किशोरावस्थालाई पनि 2वटा अवस्थामा विभाजन गरिएको हुन्छ। पूर्व किशोरावस्था भनेको 16 वर्षदेखि 17 वर्षको उमेर र उत्तर किशोरावस्था भनेर 17 देखि 18 वर्षको उमेरलाई, यो किशोरावस्थाको उमेरलाई 2टा भागमा अवधिमा विभाजन गरिएको हुन्छ। सातौँमा युवा अवस्था, यो 18 वर्षदेखि 40 वर्षको उमेरलाई युवा अवस्था भनिन्छ। त्यसपछि 8औँमा मध्यावस्था, यो अवधि 40 वर्षदेखि 60 वर्ष उमेर समूहलाई, यो उमेर अवधिलाई मध्यावस्था भनेर परिभाषित गरिन्छ। भने वृद्धावस्था, यो वृद्धावस्थालाई पनि 2 भागमा, यो अवधिलाई 2 भागमा विभाजन गरिएको हुन्छ। पूर्व वृद्धावस्था 60 देखि 70 वर्ष उमेरको अवधिलाई पूर्व वृद्धावस्था भनेर भनिन्छ भने यो विकसित वृद्धावस्था भनेर 70 वर्षदेखि मृत्युसम्मको अवस्थालाई विकसित वृद्धावस्था भनेर यो जन्म पश्चातको अवस्थालाई विभाजन गरेको पाइन्छ। धन्यवाद। आजको यस भिडियो सामग्रीमा यहाँलाई वृद्धि र विकासको अवधारणा, यसका चरण, वृद्धि र विकासमा फरक, विकासका विशेषताहरूका सन्दर्भमा यहाँलाई विविध जानकारीहरू गराएको छु। यसभन्दा पछाडिको भिडियो सामग्रीमा यी विभिन्न विकासका चरणहरूका विभिन्न चरणहरूको विशेषताहरू सहितको सामग्री यहाँलाई प्रस्तुत गर्नेछु। हेर्न नभुल्नुहोला, नछुटाउनुहोला भन्दै अहिलेसम्म अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।